नमस्ते, यहाँलाई पोसिबल टेक्स च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर हामी डेटाबेसको ब्याकअप पोलिसीको बारेमा हेर्न गइरहेका छौँ। सबभन्दा पहिला त डेटाबेस ब्याकअप भनेको के हो भनेर तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। यदि थाहा छैन भने डेटाबेस ब्याकअप भनेको सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा अर्गनाइजेसनको हामीसँग डेटा छ, त्यो डेटालाई हामीले के गर्छौँ, पर्टिकुलर एउटा अर्गनाइज फर्ममा हामी कलेक्सन अफ डेटा गर्छौँ, होइन, डेटाहरूको कलेक्सन गर्छौँ, त्यसलाई हामी डेटाबेस भन्छौँ। अब डेटाबेस भइसके पछाडि त्यसलाई हामीले चाहिँ नि हाम्रो सर्भर कुनै पनि अवस्थामा क्र्यास हुनसक्छ, र त्यो क्र्यास हुँदाखेरिको अवस्थामा पनि होइन क्र्यास हुने विभिन्न नेचुरल डिजास्टर हुनसक्छ, अथवा कुनै त्यो सफ्टवेयरमा तपाईँको चाहिँ कुनै अन्य प्रब्लम हुनसक्छ, अथवा पिसीमा तपाईँको प्रब्लम भइदिएला, होइन, डिफ्रेन्ट रिजनले गर्दा चाहिँ हाम्रो डेटा यदि लस भयो भने त हामीले के गर्नुपर्ने हुन्छ, ब्याकअप गरेर डेटाहरू राखेको अलरेडी राख्नुपर्ने हुन्छ, र त्यो अलरेडी ब्याकअप गरेर राखेको डेटालाई चाहिँ हामीले आवश्यकता परेको समयमा हामीले फेरि रिस्टोर गरेर युज गर्न सक्छौँ। सबभन्दा पहिला मैले एसक्यूएल सर्भर खोलेँ, होइन, मैले आफ्नो लोकल सर्भर यसरी कनेक्ट गर्छु, र यो कनेक्ट गरेपछि अलरेडी लेखिसकेको कोड रहेछ, यसलाई मैले क्यान्सल गरिदिन्छु स्क्रिप्टहरूलाई। त्यसपछि सबैभन्दा पहिला सुरुमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जुन ब्याकअप स्ट्राटेजीहरू छ, ब्याकअप स्ट्राटेजीहरू चाहिँ मेन गरेर तिन प्रकारको हुन्छ। एउटा भनेको फुल ब्याकअप हुन्छ, होइन, अब यो फुल ब्याकअप हुन्छ एउटा भनेको तपाईँको डिफरेन्सियल ब्याकअप हुन्छ, अर्को भनेको ट्रान्जेक्सनल ब्याकअप हुन्छ। सबभन्दा फर्स्टमा हामी कुरा गरौँ फुल ब्याकअपको बारेमा। फुल ब्याकअप भनेको चाहिँ तपाईँले जुनसुकै ब्याकअप युज गरे तापनि हामीले एकचोटि फुल ब्याकअप चाहिँ लिनै पर्ने हुन्छ, किनभने तपाईँले एउटा कुनै पनि सिस्टममा, कुनै पनि एउटा अर्गनाइजेसनको डेटाबेसमा फर्स्टमा के हुन्छ त भन्दाखेरिमा तपाईँले होल डेटाबेसलाई चाहिँ तपाईँले ब्याकअप गरेर राख्नुपर्ने हुन्छ, होइन, तपाईँको अर्गनाइजेसनमा भएको एक वर्षदेखि भएको ट्रान्जेक्सनको, एक वर्षदेखि भएको डेटाबेसमा भएको चेन्जेस जति पनि छ, अथवा भनौँ तपाईँको होल डेटाबेस जुन छ त्यसलाई हामीले सबभन्दा पहिला हामीले ब्याकअप गर्नुपर्ने हुन्छ। द्याट इज दि फुल ब्याकअप। अनि त्यसमा आउने जति पनि चेन्जेसहरू छ, जस्तो तपाईँले अब एक वर्षको लागि तपाईँले एक वर्षसम्म भएको डेटामा भएको चेन्जेसलाई, अथवा भनौँ तपाईँको होल डेटाबेसलाई तपाईँले ब्याकअप गरिसकेपछि त्यसमा भएको चेन्जेसहरू, जस्तै हामीले टेबलमा भएको चेन्जेसहरू, डेटाहरू त के भइरहेको हुन्छ, कुनै पनि अर्गनाइजेसनको डेटा के हुन्छ, दिनदिनै त्यो डेटामा चाहिँ थप भइरहेको हुन्छ, होइन, भनेपछि त्यो डेटाबेसको साइज पनि बढिरहेको हुन्छ। एन्ड द्याट इज द डिफ्रेन्सियल ब्याकअप भनेको सर्टेन पिरियड अफ टाइमको चाहिँ हामीले डेटाबेसमा भएको चेन्जेसलाई चाहिँ हामी डिफ्रेन्सियल ब्याकअप भन्न भन्छौँ। र अर्को भनेको ट्रान्जेक्सनल ब्याकअप भनेको छ। ट्रान्जेक्सनल ब्याकअप भनेको चाहिँ के हो त भन्दाखेरिमा यो चाहिँ लगहरू भयो क्या, जस्तो तपाईँको डेटाबेस कहिले क्रिएट भयो, तपाईँको डेटाबेसमा कसले चेन्जेस गर्यो, कुन टाइममा चेन्जेस भयो, जस्तो इन्फर्मेसनहरूको बारेमा चाहिँ हामीले इन्फर्मेसन लिनु पऱ्यो भने चाहिँ ट्रान्जेक्सनल ब्याकअप भन्न भन्छौँ। र तिनवटा चाहिँ हाम्रो ब्याकअपको स्ट्राटेजी रहेको छ, है, यो तिनवटा, एउटा फुल ब्याकअपको कुरा भयो, अर्को भनेको तपाईँको डिफ्रेन्सियल ब्याकअपको कुरा भयो, त्यसै गरेर अर्को भनेको चाहिँ तपाईँको ट्रान्जेक्सनल ब्याकअपको कुरा भयो। र अब म सबैभन्दा पहिला तपाईँहरूलाई के देखाउँछु त भन्दा एउटा कुनै डेटाबेस बनाउँछु, होइन, एउटा डेटाबेस बनाएर चाहिँ अब यो सबै ब्याकअपको इक्जाम्पल पनि म तपाईँलाई दिन्छु। अब नर्मल्ली अब धेरै अब तपाईँले चाहिँ अर्गनाइजेसनहरूले के गर्छ त भन्दा फुल ब्याकअप लिने काम गर्छ, अनि त्यसैलाई रिस्टोर गर्ने काम गर्छ। तर तपाईँले एज अ डेटाबेस एडमिनिस्ट्रेटर भएर काम गर्दाखेरि, अथवा तपाईँले चाहिँ एउटा डेटाबेसमा काम गर्दाखेरि चाहिँ तपाईँले ब्याकअप स्ट्राटेजीहरू अथवा ब्याकअप पोलिसीको बारेमा चाहिँ तपाईँलाई डिटेल नलेज हुन आवश्यक छ, है। त्यस कारणले गर्दाखेरि तपाईँले यो इन्फर्मेसनहरू बुझ्न जरुरी छ। अलरेडी एक्जिस्टिङ डेटाबेसहरू धेरै छ, तर पनि म चाहिँ एउटा नयाँ डेटाबेस बनाउँछु। मैले सर्भरमा राइट क्लिक गरेर न्यू क्वेरीमा क्लिक गर्न सक्छु, अथवा डाइरेक्ट यहाँ माथि न्यू क्वेरीमा क्लिक गर्न सक्छु। सबभन्दा पहिला म चाहिँ डेटाबेस क्रिएट गर्छु, र त्यसको लागि डेटाबेस क्रिएट गर्नको लागि क्रिएट डेटाबेस, डेटाबेसको नाम, जस्तै मैले एकछिनको लागि इक्जाम्पलको लागि मैले एउटा डेमो डेटाबेस भनेर मैले बनाएँ, होइन, डेमो डेटाबेस भनेर मैले बनाएँ, जस्ट मैले सेमिकोलन दिएँ। सेमिकोलन दिन कम्पलसरी छैन, मैले कन्ट्रोल ई गर्न सक्छु, अथवा मैले डेटाबेस अलरेडी एक्जिस्ट भनेर भनेको रहेछ, ओके, डेमो डेटाबेस भन्ने चाहिँ यहाँ अलरेडी एक्जिस्ट रहेछ, मैले यसलाई डिलिट गरिदिन्छु, है, पहिला सुरुमा म फेरि क्रिएट गरेर स्टार्टदेखि देखाउँछु, मैले यसलाई डिलिट गरिदिन्छु, यो डिलिट भइसकेको छ। अब म के गर्छु, यसलाई कन्ट्रोल ई गर्छु, अथवा एप फाइभ गर्छु, अथवा म यहाँ एक्जिक्युट बटनमा प्रेस गर्छु, र कम्प्लिसन टाइम भनेको छ, र तपाईँले यहाँनिर चाहिँ डेमो डेटाबेस भन्ने, यदि तपाईँले यहाँ रिफ्रेस गर्नुभयो भने, यहाँ तपाईँले रिफ्रेस गर्नुभयो भने चाहिँ डेमो डेटाबेस भनेर चाहिँ यहाँ डेटाबेस आएको हुन्छ। रिफ्रेस गरेँ, मैले डेटाबेसमा गएँ, र यहाँ तपाईँले चाहिँ डेमो डेटाबेस भन्ने डेटाबेस देख्न सक्नुहुन्छ। अब यो डेटाबेसभित्र अहिले केही पनि छैन, जस्ट खाली छ, होइन, यो टेबलमा गएर हेर्नुभयो भने अहिले तपाईँले केही पनि देख्नुहुन्न, होइन, अलरेडी एक्जिस्टिङ प्रिडिफाइन हुने कुराहरू छ, त्यसभन्दा पछाडि तपाईँको टेबलको इन्फर्मेसनहरू छैन।
अब हामीले बनाउनु पर्ने हुन्छ टेबल, त्यसको लागि पनि मैले अब के गर्न सक्छु, हामीले बनाएको डेटाबेस चाहिँ हामीले युज गरौँ, युज डेमो डेटाबेस भनेर मैले भने होइन, स्पेलिङ पनि चेक गर्नु, त्यसपछि मैले कन्ट्रोल गरेँ र मैले यो यहाँ माथि तपाईँले चेन्जेसहरू देख्न सक्नुहुन्छ है। त्यसपछि मैले चाहिँ एउटा टेबल बनाउँछु, क्रिएट सिआरइएटी क्रिएट टेबल, अब टेबलको नाम जस्तै मैले टेबलको नाम चाहिँ मैले डेमो टेबल भनेर दिन्छु होइन, डेमो टेबल भनेर मैले क्रिएट टेबल डेमो टेबल भनेर मैले दिएँ। अब यसभित्र तपाईँको चाहिँ अब तपाईँले टेबल बनाउन मात्रै त भएन, टेबलभित्र के फिल्ड राख्ने भनेर पनि तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला आइडी तपाईँले इन्ट टाइपको बनाउन सक्नुहुन्छ होइन, एउटा आइडी राखेँ मैले र यसलाई मैले प्राइमरी की भनेर पनि बनाउन सकेँ, र आइडेन्टिटी 1.1 गर्नुभयो भने यो एटो अटो इन्क्रिमेन्ट हुन्छ, अहिलेको लागि मैले डिफल्ट भ्यालु दिन्छु होइन, यो प्राइमरी की हो भनेर भने र नट नल भनेर भने होइन, प्राइमरी की भन्ने बित्तिकै तपाईँको नट नल हुन पाउँदैन भन्ने कुरा, यो त तपाईँलाई अलरेडी पनि थाहा होला होइन, नल हुन पाउँदैन भन्ने कुरा छ, यो दिए पनि नदिए पनि प्राइमरी की आफैमा नल हुँदैन। त्यस पछाडि आइडी पछाडि तपाईँको चाहिँ नेम हुनसक्छ, यसलाई मैले भ्यार क्यार तपाईँको स्पेस 30 लेन्थको दिएँ मैले होइन, एउटा नेम दिएँ, त्यसरी म ADDRESS एड्रेस दिन्छु, यो पनि मैले भ्यार क्यारमा राख्छु 30 स्पेसमा होइन, त्यसपछि मैले यसलाई कमा दिन्छु र सेमिकोलन मैले के गरेँ यसरी क्लोज गरेँ होइन, र एउटा मैले टेबल क्रिएट यसरी गर्न सक्छु होइन, यति मैले टेबल क्रिएट गरेँ, कन्ट्रोल ई गरेँ भने एउटा क्रिएट बनाइ टेबल मैले बनाइसकेको छु। मैले यदि डेमो रिफ्रेसमा यो डेमो डेटाबेसमा गएर मैले रिफ्रेस गरेँ भने र त्यसपछि म टेबलभित्र गएर हेरेँ भने तपाईँले डेमो टेबल भन्ने देख्न सक्नुहुन्छ। यदि मैले यसमा राइट क्लिक गरेर सिलेक्ट अप टु 1000 रोज गरेँ भने आइडी नेम एड्रेस आइरहेको छ, एउटा सर्टकट मेथड यसरी पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले कमान्ड नै युज गरेर सिलेक्ट एस्ट्रिक फ्रम डेमो टेबल भनेर तपाईँले युज गर्न सक्नुहुन्छ होइन, तपाईँले यसरी पनि युज गर्न सक्नुहुन्छ, डेमो टेबल भनेर पनि हेर्न सक्नुहुन्छ, आइडी नेम एड्रेस रहेको छ। अब सबभन्दा पहिलो कुरा भनेको चाहिँ म केही डेटाहरू यहाँ इन्सर्ट गर्छु, अब टेबलमा डेटा इन्सर्ट गर्नको लागि मैले कमान्ड हाने इन्सर्ट इन्टु डेमो टेबल भनेर भने, र डेमो टेबलभित्र चाहिँ सबभन्दा पहिला मैले के गर्नुपर्ने हुन्छ, अब हाम्रोसँग फिल्डहरू के छ, आइडी छ एउटा, नेम छ एउटा, एड्रेस छ एउटा, र त्यसभन्दा पछाडि मैले यसभित्र भएको भ्यालुजहरूलाई मैले इन्सर्ट गर्नुपर्ने हुन्छ, र भ्यालुजहरूमा सबभन्दा पहिला मैले यहाँ दिन सक्छु आइडी भनेको 1 दिन सक्छु, नेम भनेको मैले विकास दिन सक्छु, ओके विकास दिन सक्छु, त्यसै गरी मैले एड्रेस भनेको KTHMND काठमाडौँ भनेर दिन सक्छु होइन, एउटा इन्फर्मेसन यो दिएँ। अब तपाईँले एकैचोटि अर्को पनि मैले फिल्डमा एकैचोटि दुईवटा डेटा इन्सर्ट पनि गर्छु भनेर पनि पाउनुहुन्छ, जस्तै मैले 1 यो इन्फर्मेसन दिएँ, अब यसलाई तपाईँले एक्जिक्युट गराउन पनि सक्नुहुन्छ एकैचोटि, अथवा होइन म चाहिँ तपाईँले मल्टिपल डेटा इन्सर्ट गर्न चाहनुहुन्छ भने त्यसरी कमा गरेर तपाईँले यहीँबाट डेटाहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले प्राइमेरी की छ भनेपछि तपाईँको नल हुन पाउँदैन होइन, विकासको ठाउँमा तपाईँले रोवन राख्न सक्नुहुन्छ, र यतापट्टिको इन्फर्मेसन तपाईँले पोखरा राख्न सक्नुहुन्छ, र यसो गरेर पनि तपाईँले चाहिँ इन्फर्मेसनहरू एकैचोटि दुईवटा भ्यालु पनि इन्सर्ट गर्न सक्नुहुन्छ है। सो यसो गरेर मैले एक्जिक्युट गराएँ भने 2 रो एफेक्टेड भन्न आएको छ, र तपाईँले डेमो टेबललाई हेर्नुभयो भने 1 र 2 चाहिँ यसरी दुईवटा भ्यालु एकैचोटि इन्सर्ट पनि गर्न सक्नुहुन्छ है। अब सबभन्दा पहिलो स्टेप्समा म के गर्छु भन्दाखेरि यसको म ब्याकअप लिन्छु, द्याट इज द फुल ब्याकअप है। अब ब्याकअपको इन्फर्मेसन कसरी गर्ने भन्ने कुरा छ, र त्यसको लागि सबभन्दा पहिला तपाईँले यहाँनिर म एउटा कुनै फोल्डर पनि बनाउँछु ताकि तपाईँलाई यहाँ बुझ्न सजिलो होस्। यहाँ मैले SQL क्लास भन्ने रहेछ, ब्याकअपको लागि म एउटा कुनै BAK भनेर एउटा फोल्डर बनाउँछु, BAK भन्ने मैले फोल्डर बनाएँ, यो BAK भन्ने फोल्डरभित्र ल्याएर राख्न मलाई अलिक सजिलो होस् भनेर मैले ई ड्राइभभित्र BAK भन्ने एउटा फोल्डर बनाएको छु। र सबभन्दा पहिला हामीले ब्याकअप लिनको लागि के गर्नुपर्छ त भन्दाखेरिमा हाम्रो जुन यो डेमो डेटाबेस छ, डेमो डेटाबेसमा राइट क्लिक गर्ने, टास्कमा क्लिक गर्ने, त्यसपछि तपाईँले यहाँनिर ब्याकअप भन्न देख्नुहुन्छ, ब्याकअपमा क्लिक गर्ने, त्यसपछि तपाईँले डेमो डेटाबेस भन्ने हाम्रो डेटाबेस यो डेटाबेसलाई ब्याकअप गर्न लागेको हो होइन, तपाईँले अरू डेटाबेस पनि ब्याकअप गर्न सक्नुहुन्छ। मैले अहिले डेमो डेटाबेस गर्न लागेँ, एउटा कुनै डेटाबेसमा राइट क्लिक गरेर तपाईँले पछि यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ, तर म अहिले म चेन्ज गर्दिनँ, डेमो डेटाबेसै राखेँ। अनि रिकभरी मोडल फुल भन्न भनेको छ,
अर्को भनेको यहाँ तपाईँले एउटा फुल एउटा डिफ्रेन्सियल र एउटा ट्रान्जेक्सनल लग भनेर तिन टाइपको ब्याकअप टाइप देख्नुहुन्छ। र तपाईँले यहाँनिर एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला हामीले फर्स्टमा ब्याकअप लिँदाखेरि चाहिँ हामीले फुल ब्याकअपै लिनुपर्ने हुन्छ। हामीले सुरुमै हामीले डिफ्रेन्सियल ब्याकअप अथवा ट्रान्जेक्सनल ब्याकअप लिन खोज्यो भने यो हुँदैन। जस्तो मैले डिफ्रेन्सियल ब्याकअपमा राखेँ अहिलेको लागि फाइल्स एन्ड फाइल ग्रुप भनेको छ। अहिले हामीले यो फाइल्स एन्ड फाइल ग्रुपबाट हामी लिँदैनौँ, जस्ट हामी डेटाबेसमै चुज गर्छौँ। र तपाईँले ब्याकअपको लागि जुन डिफल्ट एउटा यसले लिएको हुन्छ सी प्रोग्राम फाइलको एमएस माइक्रोसफ्ट एसक्यूएल सर्भरको यो पाथ लिएको हुन्छ। मैले यसलाई पहिला सुरुमा रिमुभ गरिदिन्छु र म एडमा क्लिक गर्छु र मेरो पाथ जुन थियो ईको बिएके भन्न मैले यसरी चुज गरेर ओके गरेँ। द फाइल नेम इज अल्सो इन अलरेडी डिरेक्ट नेम, द फाइल क्यान नट बी रिटर्न भनेको छ, डिरेक्टरी नेम हो रे यो पनि भनेको छ। सो यसरी मैले यहाँ गएर ईको बिएके लिए, त्यसपछि मैले यहाँनिर गएर म के गर्छु भन्दाखेरि मैले नाम दिन्छु। जस्तै मैले डेमो ओके क्यान्सल भयो यो, मैले यतापट्टि क्यान्सल गरेँ, म फेरि पनि गर्छु, टास्कमा क्लिक गरेँ, त्यसपछि मैले ब्याकअपमा क्लिक गरेँ, त्यसपछि अरू पात त मैले केही पनि चेन्ज गरेको छैन, जस्ट मैले फुल ब्याकअपको ठाउँमा डिफ्रेन्सियल ब्याकअप गर्न खोज्छु। त्यसपछि मैले यताबाट रिमुभ गरिदिएँ, त्यसपछि मैले यहाँनिर एड गरेँ, त्यसमा मैले पाथ चुज गर्छु र म पाथ चुज गर्दाखेरि म चाहिँ ईको चाहिँ बिएकेभित्र म चुज गर्छु, बिएके चुज गर्छु र म यहाँ नाम दिन्छु। नाम दिँदाखेरि मैले ओके डेमो ब्याकअप डट बिएके भन्न म एक्सटेन्सन दिन्छु र म ओके गर्छु। र ओके गरिसकेपछि यहाँ पनि म ओके गर्छु। त्यसपछि मिडिया अप्सन छ, मिडिया अप्सनमा तपाईँले एपेन टु द एक्जिस्टिङ ब्याकअप सेट भनेको छ। सबभन्दा पहिला सुरुमा तपाईँले के कुरा विचार गर्नुहोस् भने एपेन्ड भनेको चाहिँ अलरेडी तपाईँको एक्जिस्टिङ फाइलमा हामीले एड गर्दै जाने हो है, एउटै फाइलमा एड हुँदै जान्छ। ओभरराइट भन्नु भने पहिला ब्याकअप गरेर राख्नु भएको छ र त्यही पाथ हामीले फेरि दिउँ भने त्यो अलरेडी एक्जिस्टिङ भएको हाम्रो ब्याकअपलाई चाहिँ यसले रिप्लेस गर्छ। त्यो कुरालाई ध्यान दिनु होला, डिफल्ट एपेन्ड छ, अहिले हामी एपेन्डमै छोडिदिन्छौँ। त्यसपछि तपाईँको ब्याकअप टु अ न्यू मिडिया सेट, कुनै मिडिया सेट भनेको चाहिँ तपाईँले आज भोलिको ब्याकअप अथवा दिनदिनै गरेको ब्याकअपलाई चाहिँ तपाईँले एउटा युनिकली आइडेन्टिफाई गर्नुपर्ने छ भने चाहिँ मिडिया सेट डिफाइन गर्ने गर्छौँ होइन। अर्को यहाँ तल रिलायबिलिटीको कुरा गरिरहेको छ, यसमा भेरिफाई ब्याकअप वेन फिनिस्ड भनेको छ, जब तपाईँको ब्याकअप सकिन्छ त्यति बेला भेरिफाई गर्नुपर्ने कुरा छ। पर्फर्म चेकसम बिफोर राइटिङ टु मिडिया भनेको छ, यो चेकसमको बारेमा हामी पछि यो सेक्युरिटीसँग रिलेटेड कन्सर्नको बारेमा पछि भिडियोजहरूमा हामी हेर्छौँ। र कन्टिन्यू इन अन इरर भनेको छ, अब इरर आउँदा पनि कन्टिन्यू गर भनेको छ, यो चाहिँ तपाईँले एकदमै ब्याकअप गर्नै पर्ने केसमा मात्र यो टिक लगाउने हो, नभए तपाईँले यो चाहिँ टिक नलगाउनु होला। र त्यसपछि ब्याकअप अप्सन भन्ने छ, ब्याकअप अप्सन गर्दाखेरि नेम भनेको यहाँ गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ। अनि ब्याकअप विल एक्सपायर भनेको छ, तपाईँले गरेको ब्याकअप होइन यो के गर्न सकिन्छ त भन्दाखेरिमा तपाईँले गरेको ब्याकअप चाहिँ कति दिनपछि, जस्तै एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन पछाडि तपाईँले यसलाई एक्सपायर पनि गर्न सक्नुहुन्छ। भन्न खोजेको मिनिङ, तपाईँले कुनै पनि एउटा अर्गनाइजेसनको ब्याकअप लिनुभयो, डेटाबेस ब्याकअप लिनुभयो र त्यो डेटाबेस ब्याकअप चाहिँ तपाईँले चाहिँ पाँच दिनसम्म युज गर्नुभयो भने गर्नु, त्योभन्दा पछाडि चाहिँ म यसको एक्सपायर गरिदिन्छु। भनेको मिनिङ त्यो ब्याकअप फाइलले अब काम नगर्ने बनाउनको लागि तपाईँले यहाँ चुज गरेर डेटा दिन सक्नुहुन्छ, डेट दिन सक्नुहुन्छ होइन। र तपाईँले चाहिँ यहाँ टोटल्ली एउटा तोकेरै डेट पनि दिन सक्नुहुन्छ, यसमा पनि अहिले मैले केही चलाइनँ। सेट ब्याकअप कम्प्रेसन भनेको छ, यदि मैले कम्प्रेस ब्याकअप गरेँ भने यसले चाहिँ के गर्छ त भन्दा फाइदा के छ भन्दाखेरि यसले साइजलाई कम्प्रेस गर्छ र एक्चुअल डेटा यसले लस गरेको हुँदैन। सो तपाईँले यसलाई कम्प्रेस पनि गर्न सक्नुहुन्छ, स्पेसको प्रब्लम छ भनेको केसमा। यसको केही डिसएडभान्टेजहरू पनि छ, त्यो इन्फर्मेसनहरू पनि म तपाईँलाई दिन्छु। जस्तो अब कम्प्रेस ब्याकअप गर्दाखेरि सबै फाइललाई हामीले एउटै पाथमा लगेर राख्नुपर्ने हुन्छ, त्यो अलिकति प्रब्लम हुनसक्छ, अदरवाइज केही पनि प्रब्लम हुँदैन। र मैले यति नै मैले ट्राई गरेर मैले ओके गरेँ भने यो ब्याकअप भएन, किन भन्दाखेरिमा यहाँ क्यान नट पर्फर्म डिफ्रेन्सियल ब्याकअप फर डेटाबेस डेमो डेटाबेस बिकज करेन्ट डेटाबेस ब्याकअप क्यान नट डज करेन्ट डेटाबेस ब्याकअप डज नट एक्जिस्ट भनेको छ। फुल ब्याकअप ले भन्न भनिरहेको छ, किनभने सबभन्दा फर्स्ट स्टेप भनेको जहिले पनि हामीले फुल ब्याकअप लिनुपर्ने हुन्छ, डिफ्रेन्सियल ब्याकअपहरूले काम गर्दैन। सो मैले फुल लिएँ, त्यसपछि मैले ओके गरिदिएँ, ओके गरिसकेँ, एक्जिक्युसन हुँदैछ र ब्याकअप डेटाबेस डेमो कम्प्लिटेड सक्सेसफुल्ली भनेको छ, ब्याकअप हाम्रो भइसकेको छ। एकचोटि चेक पनि गरौँ, हामीले जुन पाथमा लगेर राखेको छौँ यहाँनिर हामीले लगेर राखेको थियौँ डेमो ब्याकअप भनेको छ र 3124 KB भएको छ, यो हाम्रो फुल ब्याकअप भएको छ है। फुल ब्याकअप तपाईँले यसरी लिन सक्नुहुन्छ। र यो ब्याकअप लिइसके पछाडि तपाईँलाई कसरी रिस्टोर गर्ने भन्ने कुराको बारे पनि म तपाईँलाई भिडियोमा सिकाउँछु है। त अब यो भइसकेपछि म फेरि के गर्छु भने यो दुईवटा डेटालाई म कपी गर्छु,
होइन यसलाई कपी गर्ने भन्दा नि यो होल टोटललाई नै म कपी गर्छु र कपी गरिसकेपछि म कन्ट्रोल भी गर्छु यहाँ विकासको ठाउँमा ओके रमेश भनेर लेखेँ मैले र उसको एड्रेस मैले कस्तो चितवन लेखेँ ल होइन र मैले यहाँनिर रमा लेखेँ मैले र यहाँनिर मैले तपाईँको कुनै पनि ठाउँ जस्तै इलाम लेखेँ मैले सो यो लेखेर म के गर्छु भन्दाखेरिमा यो भ्यालु जुन छ यो भ्यालुलाई म के गर्छु फेरि एक्जिक्युसन गर्छु है यो भ्यालुलाई म एक्जिक्युसन गर्छु यसलाई मैले एक्जिक्युट गरेँ द प्राइमरी की भनेर भन्छ होइन प्राइमरी की चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ क्यान नट इन्सर्ट डुप्लिकेट कि अब्जेक्ट भनेको छ यदि प्राइमरी की हो भने त के हुनु पर्यो त भन्दा युनिक हुनु पर्यो पहिलो कुरा त मैले युनिक हुनु पर्यो यहाँ मैले अलरेडी भ्यालुलाई रिपिट गरेँ यो कुरा तपाईँले बुझ्नुभएको छ वान र टू भइसकेको छ मैले थ्री र फोर मैले राखिदिने भए है मैले प्राइमेरी की नराखेको भए चाहिँ यहाँनिर अहिले के हुन्थ्यो भने यसले सजिलैसँग यो भ्यालु इन्सर्ट गरिदिन्थ्यो जसले गर्दा हाम्रो डेटाबेसको मिनिङ नै रहँदैन थियो किनभने कुनै पनि प्रत्येक डेटाबेसमा एउटा प्राइमेरी की त हुन जरुरी छ मैले टु रोज एफेक्टेड भन्न भने र मैले जुन माथि मेरो कमान्ड छ सेलेक्ट स्ट्रिक फ्रम डेमो टेबल भन्ने ओके डेमो टेबल भन्ने यसलाई मैले कमान्डलाई रन गराएँ भने अहिले मसँग चारवटा डेटा छ अब म के गर्छु भने यो डिफ्रेन्सियल ब्याकअप एउटा यो ब्याकअप लिएँ र अब म यसलाई पनि फेरि यो डेमो डेटाबेसलाई म फेरि रिस्टोर गर्छु के अरे सरी ब्याकअप गर्छु टास्कमा क्लिक गरेँ ब्याकअपमा क्लिक गरेँ र त्यसपछि यही मैले ब्याकअपमा गरेर राख्थेँ भने हेर्नु है एउटा कुरा के विचार गर्नु भने तपाईँले यो जुन मैले डेमो ब्याकअप भनेर डेमो ब्याकअप डट बिएके भनेर मैले यो पाथ छ यो डिफल्ट पाथ मैले छोड्यो भने यहाँनिर तपाईँले मिडिया अप्सनमा गएर हेर्नुभयो भने एपेन्ड भनेको छ त्यो जुन अघि मैले जुन अलरेडी मैले यो ठाउँमा ल्याएर राखेको छु नि यो ब्याकअप राखेको छु नि यसमा एपेन्ड भइदिन्छ भन्न खोजेको यही एउटै फाइलमा के हुन्छ त भन्दा मैले यो पाथ चेन्ज गरिनँ भने यही एउटै फाइलमा गएर एड भइदिन्छ क्या भन्न खोजेको पहिलो मिनिङ हामीसँग विकास र रोहन भन्ने दुइटा डेटा थियो अब रमेश र रमा भन्ने पनि त्यहाँ गएर एड भइदिन्छ त्यस्तो भइदिन्छ एउटा कन्डिसन त्यो हुन्छ होइन होइन मैले के गर्न सक्छु त भन्दा फेरि अर्को नाम दिएर मैले छुट्टा छुट्टै पनि राख्न सक्छु अब एपेन्ड गराउने कि अथवा छुट्टा छुट्टै राख्ने भन्ने कुरा हुन्छ फेरि मैले ओभरराइट गर्दै भने के भयो त भन्दाखेरिमा पहिलाको ब्याकअप रहँदैन त्यसलाई ओभरराइट गरेर यो पछिल्लोचोटि भएको ब्याकअपलाई होल टोटलर राखिदिन्छ यसको मिनिङ अहिले एउटै हुनसक्ला जस्तो भन्न खोजेको पहिला वान र टू भन्ने थियो अहिले वान टू थ्री फोर सबै डेटा छ त्यो डेटाबेस गरेर बस्ला तर पनि हाम्रो मिनिङ के हुन्छ त भन्दाखेरिमा हामीले डिफ्रेन्सियल ब्याकअप लियौँ भने चाहिँ थ्री र फोरलाई मात्र लिइदिन्छ है त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो थ्री र फोर मात्र लिन्छ अहिले अब हामी फुल ब्याकअप लिँदै छैनौँ फुल ब्याकअप लियो भने त्यसको मिनिङ नै भएन नि त हाम्रो होइन डिफ्रेन्सियल ब्याकअपको मिनिङ भएन बुझ्दै हुनुहुन्छ होला सो सबभन्दा पहिला हामी जेनरलमा जान्छौँ र त्यसपछि फुल ब्याकअपको ठाउँमा अब हामी डिफ्रेन्सियल ब्याकअप लिन्छौँ र डिफ्रेन्सियल ब्याकअप लिइसके पछाडि हामीले एकचोटि फुल ब्याकअप लिइसकेको छ यसको ब्याकअप टु कहाँ लिएर भनेको छ युआरएल पनि युज गर्न सक्छौँ हामी डिस्कमा गर्छौँ र त्यसपछि मैले यसमा चाहिँ डेमो ब्याकअप बिएकेलाई म यतापट्टि रिमुभ गर्छु र म फेरि यसलाई म रिमुभ गरिदिन्छु र एड गर्छु एड गर्दाखेरि एक्ज्याक्टली म अघिकै पाथ चुज गर्छु अघिकै पाथ म चुज गर्छु ईभित्र गएर बिएकेभित्र जान्छु ईको बिएकेभित्र हाम्रो डेमो ब्याकअप बिएके छँदैछ र यसमा चाहिँ तपाईँले डिआइएफएफ डट बिएके भन्न म एउटा डिफ्रेन्सियल ब्याकअपको नाम राखिदिन्छु मैले अहिलेको फुल ब्याकअप हो अहिलेको डिफ्रेन्सियल ब्याकअप हो भन्न मैले राखिसकेको छ त्यसपछि मिडिया अप्सनमा जान्छु ओभरराइडको ठाउँमा एपेन्डै गर्छु है अनि तल मैले केही पनि टिक लगाउनु पर्दैन अनि ब्याकअप अप्सन भन्ने ठाउँमा केही पनि गर्दिनँ अरू जस्ट म ओके गरिदिन्छु र यो पनि हाम्रो सक्सेस भइसकेको छ भनेपछि हाम्रो यहाँ गएर एउटा डिफ्रेन्सियल ब्याकअप भनेको 824 केबी छ र अर्को भनेको 3124 केबी छ फुल ब्याकअप र डिफ्रेन्सियल ब्याकअप छ अब डिफ्रेन्सियल ब्याकअप म अझै पनि लिन्छु एउटा यसैलाई म कपी गर्छु होइन यसैलाई म कपी गर्छु र त्यसपछि म थ्रीको फोर भइसक फोरसम्म हामीले डेटा लिइसकेका छौँ अब म फाइभ लिन्छु त्यस पछाडि म सिक्स लिन्छु त्यसपछि जुन रमेशको ठाउँमा म नरेन भनेर राख्छु म
मैले कुनै अर्को डेटाहरु मैले इन्सर्ट गरे है अनि मैले यसलाई जस्ट F5 प्रेस गरे दुईटा रो इफेक्टेड भयो फेरि मैले डेटा एड गरे अब तपाईले यहाँ गएर यो माथिको कमान्डलाई एक्जिक्युट गर्नुभयो भने यो कमान्डलाई एक्जिक्युट गर्नु भने मसँग 6 वटा डेटाहरु भइसकेको छ अब म फेरि के गर्छु होला डिफरेंशियल ब्याकअप लिन्छु म दुईटा डिफरेंशियल ब्याकअप लिन्छु ताकि तपाईहरुलाई बुझ्नको लागि सजिलो होस् त्यही भएर म टास्कमा गए फेरि म ब्याकअपमा गए फुल ब्याकअप भइसकेको छ अब हामी डिफरेंशियल ब्याकअप चुज गर्छौं यसलाई म पहिला रिमुव गर्छु फेरि पछि एड गर्छु र म यहाँ जान्छु त्यसपछि ई भित्रको चाहिँ हामीले ब्याकअप भित्र चाहिँ अब diff1.bak भनेर मैले भने र यसलाई मैले ओके गरे अरु मलाई मिडिया अप्सन केही चेन्ज गर्नु परेन र यो पनि हामीलाई केही चेन्ज गर्नु परेन जस्ट मैले ओके गरे र डिफरेंशियल ब्याकअपलाई तपाईले हेर्नुहुन्छ भने डिफरेंशियल ब्याकअप पनि दुईटा आइ सकेको छ एउटा 884 यो पनि 884 केबी को दुईटा डिफरेंशियल ब्याकअप आइ सकेको छ अब डिफरेंशियल ब्याकअप र फुल ब्याकअप को इन्फर्मेसन भइसकेपछि म एउटा ब्याकअप लिन्छु ट्रान्जेक्सनल ब्याकअप लिन्छु है त सो ट्रान्जेक्सनल ब्याकअप भनेको लगहरुको इन्फर्मेसन राख्ने ब्याकअप रहेको छ सो ट्रान्जेक्सन ब्याकअप को लागि मैले अझै एउटा कुनै डेटालाई मैले सपोज गर्नुस् इन्सर्ट गरे हैन कुनै डेटालाई मैले एड गरे 6 सम्म भइसकेको छ मैले 7 र 8 भयो त्यसपछि मैले यहाँ केही चेन्जेस गरे मैले मलाई डेटा हाल्न अल्छी लाग्यो सो मैले कुनै डेटा यसरी राखे र जस्ट मैले F5 प्रेस गरे र त्यसपछि मैले माथि गएर कमान्ड गरेर हेर्छु यो कमान्ड हेरे यहाँ हेर्दाखेरि मसँग 8 वटा डेटा छ अब ब्याकअप लिने स्ट्राटेजीमा मैले राइट क्लिक गरे त्यसपछि टास्कमा क्लिक गरे ब्याकअपमा क्लिक गरे त्यसपछि मेरो ब्याकअप टाइप फुलको ठाउँमा ट्रान्जेक्सनल लग भन्न मैले लेखे यतापट्टि रिमुभ गरे यतापट्टि एड गरे अनि यहाँ गएर मैले फेरि पाथ चेन्ज गर्छु र जस्ट म यहाँ गएर चाहिँ ब्याकअपमा क्लिक गर्छु र यहाँ गएर चाहिँ म TRANSCTN ट्रान्जेक्सन डट बिएके भन्न मैले ट्रान्जेक्सनमा तपाईँको टिआरएन पनि राख्न सक्नुहुन्छ अब त्यो एउटा तपाईँको एउटा नेमिङ कन्भेन्सन आफ्नो तरिकाले राख्ने हो होइन र जस्ट मैले अरू मैले केही पनि गर्दिनँ मिडिया अप्सन यो डिफल्ट कहिलेकाहीँ चेन्ज भएको हुनसक्छ भन्ने हेर्ने हो जस्ट मैले ओके गरेँ र ट्रान्जेक्सनल ब्याकअप पनि तपाईँलाई यहाँनिर मैले ल्याएर राखिदिइसकेको छु जस्ट यतिवटा ब्याकअप लिएर राखिदिइसकेपछि यहाँ तपाईँलाई म अर्को भिडियोमा चाहिँ म यो ब्याकअपको चाहिँ हामीले रिस्टोर कसरी गर्ने भनेर म सिकाउँछु र यो कुराहरू भनेको चाहिँ तपाईँले लगभग मैले अहिलेसम्म डिस्कस गरेको कुरालाई एकचोटि म फेरि पनि भनिदिन्छु सबभन्दा पहिला हामीले के कुरा बुझ्यौँ भन्दाखेरि फुल ब्याकअपको कुरा बुझ्यौँ पहिला सुरुमा त हामीले त्योभन्दा पनि अगाडि हामीले डिस्कस गरेको कुरा के हो भन्दाखेरि ब्याकअपको कुरा बुझ्यौँ होइन ब्याकअपको कुरा बुझ्यौँ ब्याकअप भन्ने बित्तिकै तपाईँको लाइक डेटाबेसको इन्सुरेन्स जस्तो भयो डेटाबेसको एउटा अलरेडी एउटा एक्जिस्टिङ डेटाबेसलाई हामीले कुनै फाइलमा एउटा बिएके फाइल एक्सटेन्सन बनाएर अथवा कुनै पनि एक्सटेन्सन राख्न सक्छौँ बिएके एउटा एक्सटेन्सन बनाएर हामीले डेटाबेसलाई एउटा सुरक्षित ठाउँमा राख्यौँ ताकि हामीले त्यसलाई फ्युचरमा युज गर्न सकियोस् भनेर फुल ब्याकअप भनेको तपाईँले जुनसुकै ब्याकअप गर्दाखेरि पनि फर्स्ट स्टेप्स भनेको फुल ब्याकलाई हामीले फुल ब्याकअप गर्नुपर्ने हुन्छ त्यो भनेको होल्ड हामीले डेटाबेसलाई हामीले ब्याकअप फाइल बनाएर राखेको हो होइन एउटा सिस्टममा भएको एउटा होल डेटाबेसलाई राख्यौँ र त्योभन्दा पछाडि गएर हामीले डिफरेन्सियल ब्याकअपको कुरा गऱ्यौँ डिफरेन्सियल ब्याकअप भनेको चाहिँ तपाईँको सिम्पली तपाईँमा भएको त्यो डेटाबेसमा जुन फुल ब्याकअप लिनुभयो तपाईँले त्यसभन्दा पछाडि जुन डेटाबेसमा भएको ससानो चेन्जेसहरू भनेको तपाईँले डेली बेसिसमा भएको चेन्जेसहरू डिफरेन्सियल ब्याकअपमा लियौँ अब किन डिफरेन्सियल ब्याकअप चाहियो फुल ब्याकअप हुँदाहुँदै भन्ने क्वेसन छ भने तपाईँको दिमागमा यसको एन्सर आइसक्यो होला भिडियो पज गरेर एकचोटि सोच्नुहोस् आइसक्यो होला किन भन्दाखेरि हामीले फुल ब्याकअप भनेको त यो त धेरै समय लाग्ने भयो नि त अब तपाईँको भने त मैले एक वर्षदेखि तपाईँको चाहिँ एक वर्षको डेटा तपाईँले ब्याकअप लिनुभयो अब आज र भोलिको मात्रै चेन्जेस चाहियो भने पनि अब तपाईँलाई चेन्जेस आज र भोलिको चाहिएको छ तर तपाईँले फुल ब्याकअप लिनुभयो भने त इट टेक्स अ लट्स अफ टाइम होइन सो त्यो टाइम सेभ गर्नको लागि तपाईँले के गर्नुहुन्छ डिफरेन्सियल ब्याकअप मात्र लिइदिनुहुन्छ र त्यसलाई हामीले एपेन्ड गर्ने कन्सेप्ट त हामीले हेरिसकेका छौँ एपेन्ड गरिदिनुहुन्छ एउटै फाइलमा अथवा एउटै फाइलमा गएर चाहिँ तपाईँ के हुन्छ त्यो डेटा एपेन्ड हुन्छ अथवा तपाईँलाई फरक फरक दिनको डिफरेन्सियल ब्याकअपको फाइल चाहिन सक्छ त्यस कारणले गर्दा तपाईँले मैले बनाए जसरी यसरी पनि तपाईँले राख्न सक्नुहुन्छ होइन तपाईँले एउटै पाथमा डिफ्रेन्ट नाम दिएर राख्न सक्नुहुन्छ अथवा अलरेडी यो नाम भइरहेको हुन्छ त्यही नाममा तपाईँले के गर्नुहुन्छ त्यही लोकेसन सेट गर्नुहुन्छ एपेन्ड हुन्छ है सो एपेन्ड हुँदाखेरि कहिलेकाहीँ तपाईँलाई प्रब्लम हुनसक्छ त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोस् तपाईँको रिक्वायरमेन्ट के हो भनेर अर्को भनेको ट्रान्जेक्सनल ब्याकअप छ होइन ट्रान्जेक्सनल ब्याकअपमा कस्तो हुन्छ भने
ट्रान्जेक्सन ब्याकअपमा चाहिँ तपाईँको लगको इन्फर्मेसनहरू हुन्छ होइन, सो लगको इन्फर्मेसनहरूमा कुन टाइममा चेन्ज भएको थियो यस्तो इन्फर्मेसनहरूमा चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सन ब्याकअपमा हामीले गर राख्ने गर्छौँ। र यो तिनवटै ब्याकअपको बारेमा डिस्कस गराउँदाखेरि चाहिँ अब ब्याकअपसँगै हामीले के हुन्छ त भन्दा रिस्टोरको कन्सेप्टलाई पनि हेर्नुपर्ने हुन्छ। सो रिस्टोरको कन्सेप्टसँग रिलेटेड भएर चाहिँ हामी अर्को भिडियोमा बनाउँछौँ, अर्को भिडियो बनाउँछौँ र त्यसमा हामी डिटेलमा डिस्कस गर्छौँ। यो भिडियोसँग सम्बन्धित रहेर चाहिँ तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र म त्यसको रिप्लाई दिनेछु। तपाईँले म इमेल पनि त्यहाँ तल राखिदिन्छु डिस्क्रिप्सनमा, सो तपाईँहरूले त्यहाँबाट पनि क्वेसनहरू गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् अथवा इमेल गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।